प्रश्न छ, मन, बुद्धि, विवेक र आत्माहरू कहाँ बस्छन्? आत्मा र मनमा के फरक छ? अब यहीँनेरि आत्मा बस्छ, यहीँनेरि मन बस्छ भन्न त कठिन छ, तर तपाईँसँगै बस्छ त्यो सुनिश्चित छ। तपाईँलाई छोडेर चाहिँ जानेवाला छैनन्। मन पनि तपाईँको, बुद्धि पनि तपाईँको, विवेक पनि तपाईँको, आत्मा पनि तपाईँको, तपाईँसँगै बस्छन्, छोडेर जाँदैनन् यिनीहरूले। यो कहाँ बस्छन् पत्ता लगाउन सकिन्छ, पत्ता लाग्छ, तर अरूले पत्ता लगाइदिन सकिन्न। अरू कोही पनि तपाईँभित्र प्रवेश गर्न सक्दैन। र यहाँनेरि आत्मा छ, यहाँनेरि बुद्धि छ, यहाँनेरि मन छ भनेर देखाउन सक्दैन। प्रवेश गर्नै सक्दैन। कसरी देखाउनु? तपाईँ प्रवेश गर्न सक्नुहुन्छ। आफूभित्र प्रवेश गर्न सकिन्छ। आफ्नो बुद्धि कहाँ छ, विचार कहाँ छ, मन कहाँ छ, भावहरू कहाँ छन्, गुण अवगुण कहाँ छन्, हामी पत्ता लगाउन सक्छौँ। आफैले पत्ता लगाउन सकिन्छ। मनका 7वटा खण्डहरू छन्। 7वटा मनका खण्डहरूको विषयमा पहिला मैले चर्चा गरिसकेका छु। तिनै 7वटा खण्डहरूमा यी सबै कुरा बसेका हुन्छन्। हाम्रो बुद्धि, हाम्रो विचार गर्ने क्षमता, हाम्रो भाव, हाम्रा गुणहरू, हाम्रा अवगुणहरू यिनै मनका खण्डहरूमा बसेका हुन्छन्। मन, बुद्धि, विवेक यी सबै मनकै अवस्थाहरू हुन्। मनका भिन्न भिन्न अवस्थाहरू छन्। यसको लागि यी सबैलाई जान्न सकिन्छ। जान्ने बाटोको नाम हो ध्यान। ध्यान गर्यो भने आफ्ना यी भित्री अङ्गहरू, भित्री गुणहरू यी सबैलाई जान्न सकिन्छ। अब ध्यान भने के हो? ध्यान गरेर कसरी जान्न सकिन्छ? प्रश्न आउला। ध्यान भनेको सजगता हो, होस हो। म होसमा रहेँ, सजग भएँ। कसप्रति सजग भएँ? आफैप्रति सजग भएँ अथवा आफ्नो अन्तस्करणमा चलिरहने विभिन्न प्रकारका भाव, विचारहरू, अवस्थाहरूमा म सजग भएँ। बाहिर वस्तुहरूमा सजग भइयो भने वस्तुहरू प्रष्ट हुन्छन्, देखिन्छन्। हामी वस्तुहरूप्रति सजग भएनौँ भने आँखाले देखेर पनि वस्तु देखिन्न, देख्दैमा देखिँदो रहन्छ। एकजना व्यक्ति भन्नुहुन्थ्यो, उहाँलाई एक दिन त्यो लुगा धुने पसल चाहियो। त्यहाँ जानु थियो। अनि उहाँले अब कहाँ जाने होला, कहाँ गएर यो लुगा धुन दिने? लुगा धेरै छ, धुन दिनु छ, धुने मान्छे छैन घरमा, अथवा आफूलाई धुने फुर्सद छैन, अथवा आफूलाई अल्छी लागेको छ, कसैले गरिदिनु पर्थ्यो, अब गर्ने मान्छे पनि छैन, के गर्ने? अब धोबीकोमा लुगा धुन दिनु पर्यो। उहाँले विचार गर्नुभयो, तर धुने ठाउँ कहाँ छ उहाँलाई थाहा छैन। अनि उहाँले बाहिर आएर सोध्नुभयो मानिसहरूलाई, यो लुगा धुन दिनु थियो, कहाँ छ होला लुगा धुने ठाउँ? अनि एकजना मान्छेले भन्यो, अचम्म छ, तपाईँकै घर अगाडि छ नि, थाहा छैन तपाईँलाई? अनि उहाँले कहाँ छ भने यो ठाउँमा छ भनेपछि आफ्नो घर अगाडि जुन बाटो उहाँ सधैँ हिँड्नुहुन्थ्यो त्यही ठाउँमा 5 वर्ष अगाडिदेखि धोबीको पसल रहेछ। तर साइनबोर्ड पनि लागेको छ, तर उहाँले देख्नु भएन। जब आवश्यक पर्यो अनि देखियो। हामी देखेर पनि देख्दैनौँ। जे आवश्यक छैन, जे कुरातिर हाम्रो मन गएको छैन, हामी त्यसलाई देख्दैनौँ। त्यसैले देख्छ कसले भने सजगताले देख्छ। कुनै वस्तु चाहियो भने त्यस वस्तुप्रति हामी सजग हुन्छौँ। त्यो सजगताको कारणले त्यो साइनबोर्ड देख्छौँ, त्यो वस्तुहरू देख्छौँ। पहिला हामीभित्र सजगता आउनुपर्छ, अनि वस्तुहरू प्रकाशित हुन्छन्, देखिन्छन्। त्यसै कहाँ देखिन्छ र? प्रकाश 2 प्रकारको हुन्छ। एउटा बाहिरबाट आउने बत्तीको प्रकाश, सूर्यको प्रकाश। अर्को त्योभन्दा महत्त्वपूर्ण प्रकाश चेतनाको प्रकाश, मेरो थाहा पाउने क्षमता। यो हो प्रकाश। यो चेतना नै
वास्तविक प्रकाश हो। यो चेतनाले मात्रै वस्तु देख्छ र बाहिर तपाईले यो चेतनालाई बाहिर लगाउनुभयो भने बाहिरका वस्तुहरू देखिन्छन्। जे कुरा जान्न चाहनुहुन्छ जान्न सक्नुहुन्छ, तर त्यहाँ चेतना लाग्यो भने मात्रै जान्न सकिन्छ है, लागेन भने जान्न सकिन्न। अगाडि जान्न खोज्दैमा जान्ने होइन, मेरो ध्यान लाग्नुपर्छ त्यो विषयमा, अनि मात्रै त्यो विषयको कुराहरू जान्न सकिन्छ। ध्यान लागेन भने त्यो विषय जान्न सकिन्न। किताब पढेर मात्रै ज्ञान आउँदैन, किताब पढाइमा ध्यान छ कि छैन यसको आधारमा ज्ञान आउँछ। ध्यान लगाएर पढेको छ भने के पढियो सबै थाहा हुन्छ, ज्ञान आयो, एक शब्द प्रकाशित भए देखियो। यदि मेरो ध्यान चाहिँ अन्तै छ तर म यहाँ किताब पढिराखेको छु भने एउटा कुरा पनि बुझिँदैन, किनभने हाम्रो चेतना बाहिर कतै गएको थियो। पढाइ यहाँ गरिराखेका थिएँ भने अब केही पनि बुझिँदैन, जति पटक पढे पनि भित्र घुस्दैन। किताब पढ्या देख्दैमा कुनै व्यक्तिले पढिरहेको छ भन्न मिल्दैन। उसको चेतना कहाँ छ त्यसको आधारमा पढेको छ कि छैन थाहा हुन्छ। बाह्य वस्तुहरू केहीमा पनि, चाहे पढाइ होस्, चाहे आफ्नो कर्म होस्, काम होस्, जे गर्नुहुन्छ त्यो विषय होस्, या आफ्नो नातागोता इष्टमित्र होस्, जहाँ ध्यान लगाउनुहुन्छ, जसको याद गर्न थाल्नुहुन्छ, जसमाथि हाम्रो चेतना पर्छ त्यहाँ राम्रो हुन्छ, त्यसको पुरै कुरा याद हुन्छ। मानिसहरूप्रति हामीले ध्यान लगायौँ भने उनीहरूप्रति प्रेम बढ्छ। वस्तुहरूप्रति ध्यान लगायौँ भने वस्तुप्रति प्रेम बढ्छ। बाहिर जेमा ध्यान लगायो प्रेम बढ्छ। प्रेमको अर्थ के हो? आनन्द आउँछ। जहाँ प्रेम त्यहाँ आनन्द। कुनै वस्तुमा हामीले ध्यान लगायौँ, होस पुर्यायौँ, वस्तुप्रति अपनत्व बढ्छ, वस्तुप्रति नै माया लाग्न थाल्छ। माया लाग्यो कि आनन्द आउँछ। कुनै मानिसप्रति हामीले ध्यान दियौँ भने मानिस राम्रो लाग्न थाल्छ अथवा मानिसप्रति प्रेम जाग्न थाल्छ र त्यही मानिस हेर्दैखेरि आनन्द आउँछ। जहाँ प्रेम त्यहाँ आनन्द। प्रेम ध्यानबाट मात्रै उत्पन्न हुन्छ, ध्यान नलगाइकन प्रेम हुँदैन। तपाईलाई हेरिराखेको छु तर मेरो ध्यान अन्त कतै गइराखेको छ भने तपाईप्रति प्रेम हुन्छ र? तपाईलाई मैले हेरिरहेको छु, ध्यान पनि तपाईमै छ, अन्त छैन भने अनि प्रेम उत्पन्न हुन्छ, लगाव उत्पन्न हुन्छ, सेवा उत्पन्न हुन्छ। तपाईलाई यहाँ देखिराखेको छु, तपाईको सुख दुःख आँखाले त हेरेको छ, मेरो अन्यत्र मन गएको छ भने म तपाईको सेवा गर्न सक्दिनँ, तपाईको मर्कै बुझ्दिनँ, के सेवा गर्नु? तर तपाईतिर ध्यान छ भने तपाईको मर्का बुझ्छु, सबै समस्या बुझ्छु, अनि समाधानतिर लाग्छु। सेवा यहाँबाट जन्मिन्छ। बिना ध्यान केही हुँदैन। जहाँ ध्यान लगायो त्यहीँबाट मात्रै सबै कुरा उत्पन्न हुन सक्छ जे हामी चाहन्छौँ। ध्यान नभएको अवस्था भनेको मृत्युको अवस्था हो। जहाँ ध्यान छैन त्यहाँ हामीलाई थाहा छैन, थाहा नपाउनु भनेको मृत्यु। जहाँ ध्यान त्यहाँ हामीलाई थाहा छ, थाहा पाउनु भनेको जीवन। जीवन भनेकै थाहा पाउने क्षमता हो। जहाँ थाहा छ, होस छ, त्यहीँ जीवन छ। जहाँ बेहोसी छ उहीँ मृत्यु छ। त्यसैले हाम्रो आफ्नो ध्यान हामीले कहाँ लगायौँ भन्ने कुरा हो। ध्यान चाहिँ सर्वौषधि हो। ध्यान नभइकन जीवन चल्दैन। ध्यान सबैभन्दा महत्त्वपूर्ण कुरा। यही ध्यानको वृद्धि गर्ने, आफ्नो होसको वृद्धि गर्ने विधालाई ध्यान गर्ने विधा भनेर भनिन्छ। त्यसकारण ध्यान सिक्नुपर्छ, ध्यानको कला जान्नुपर्छ। होइन भने जीवन अस्त व्यस्त हुन्छ। बाहिर पनि सबै कुरा सन्तुलन मिल्दैन, सबै सन्तुलन बिग्रिन्छ। के को कारणले बिग्रियो? ध्यान नभएको कारणले बिग्रियो। ध्यान भयो कि त सबै सन्तुलन बाहिर पनि मिल्छ। त्यसै गरी भित्र ध्यान लगाउनु भयो भने भित्रको वस्तु प्रकाशित हुन्छन्। जसरी बाहिर ध्यान लगाउँदा बाहिरको वस्तुहरूको एक कुरा जान्यौँ र उसप्रति नै प्रेम पर्यो, जसमा ध्यान दियो त्यसप्रति प्रेम पर्यो नि, त्यसै गरी आफ्ना भित्री कुराहरूमा ध्यान लगाउनु भयो भने हाम्रा भित्री कुराहरूप्रति प्रेम पर्न थाल्छ।
सबै चिज प्रकाशित हुन्छ। तपाईले आफ्ना विचारलाई ध्यान दिनुभयो, आज मेरा विचारहरू कस्ता आइरहेका छन्, राम्रा विचार आए, नराम्रा विचार आए, कस्तो विचार आयो, ममा इच्छाहरू उठ्छन्। इच्छा त लाग्छ नि है, यो चाहियो, ऊ चाहियो, त्यो भएन, ऊ भएन, मनमा विभिन्न प्रकारका इच्छाहरू आउँछन्। इच्छाप्रति हामी सजग भयौँ, इच्छाप्रति होसले भरियौँ भने इच्छाहरूको विषयमा हामीलाई जानकारी हुन्छ, यी इच्छाहरू प्रकाशित हुन्छन्, इच्छाबाट आउने विचारहरू प्रकाशित हुन्छन्। यसको अर्थ हामी देख्न थाल्छौँ र जसलाई हामी देख्न थाल्छौँ, जता ध्यान दिन्छौँ त्योसँग प्रेम पर्छ। रमाइलो के भने आफ्नै इच्छाहरूसँग पनि प्रेम पर्छ, आफ्नो मनसँग प्रेम पर्छ, आफ्नो विचारहरूसँग प्रेम पर्छ। कति व्यक्तिहरूले गीत गाए नि, हे मन तँभन्दा सुन्दर अरू कोही पनि छैन, तँभन्दा राम्रो मैले अरू कोही यो दुनियाँमा देख्दै देखिनँ रे, आफ्नो मनभन्दा प्रिय अरू कोही पनि लागेन। आफ्नै मन अत्यन्तै राम्रो लाग्छ, आफ्नै विचारहरू राम्रो लाग्छ। जुन दिन हामीलाई आफ्ना विचारहरू राम्रो लाग्न थाले, जुन दिन आफ्नो मन राम्रो लाग्न थाल्यो, त्यही दिन दुःखबाट हामी मुक्त भयौँ। यही हो मुक्ति, पुरै दुःखबाट मुक्त भयौँ। किनभने दुःख भनेकै मनको कुरूपता हो, विचारहरूको कुरूपता नै दुःख हो, विचार र मनको सौन्दर्य नै सुख हो। जहाँ आफ्नै मन सुन्दर छ, आफ्ना मनमा आउने विचारहरू देखेर आफै गदगद भइराखेको छ, अब उसलाई के को दुःख। आफ्नो मन सुन्दर बनाउन के गर्ने, मनप्रति ध्यान दिने, विचारप्रति ध्यान दिने। आफ्नो विचार, आफ्ना मन, आफ्नो भाव, कस्तो भाव आइराखेको छ, यसप्रति ध्यान दियौँ भने यी कुराहरू प्रकाशित हुन सुरु गर्छन्। त्यसै गरी त्योभन्दा भित्र आफ्नो बुद्धि छ, थाहा छ नि हामीसँग बुद्धि छ, यही बुद्धिले त अहिलेसम्म खुवाएको छ, यही बुद्धिको कारणले आज हामी जे छौँ त्यहाँसम्म छौँ। यति सुन्दर बुद्धि जसले मलाई यहाँसम्म लिएर आयो, मलाई सुख दियो, त्यो बुद्धिको विषयमा जान्नुपर्छ कि पर्दैन, त्यो बुद्धि कहाँ छ, कस्तो छ, थाहा पाउनुपर्छ कि पर्दैन। आफ्नो बुद्धिप्रति होस राख्यौँ, आफ्नै बुद्धिप्रति गर्व लाग्छ। आहा मेरो बुद्धि क्या राम्रो, प्रशंसा गर्न मन लाग्छ आफ्नो। यसैलाई त आत्मसम्मान भनिन्छ नि। जुन व्यक्ति आत्मसम्मानले भरिएको छ, आत्मविश्वासले भरिएको छ, त्यो व्यक्ति कसरी दुखी हुन्छ र? हुँदैन। र यो आत्मसम्मान, आत्मगौरव, यो आत्मप्रतिष्ठा, यसले भरिनको लागि यसप्रति ध्यान जानुपर्छ। तर हामीले के भन्यौँ भने नि, आत्मसम्मान भनेको आफ्नो मनलाई नै आत्मा ठानेर आत्मसम्मान भन्यौँ। आत्मा फरक छ, आत्मा फरक छ, मन फरक छ, इच्छाहरू फरक छन्, गुणहरू फरक छन्, भावहरू फरक छ। यी सबैलाई एक ठाउँमा राखेर हामीले आत्मा भन्यौँ। तर योभन्दा पनि गहिरो छ आत्माको तह, हाम्रो विचार, हाम्रो भाव, हाम्रो बुद्धि, हाम्रो विवेक। अब हेर्नुहोस्, विवेकलाई पनि हामीले कति प्रयोग गऱ्यौँ गरेनौँ थाहा हुन्छ। म भित्र दिनभरिमा कतिपटक विवेक जागृत भयो अथवा विवेक उठ्यो, होसमा रह्यौँ भने थाहा हुन्छ कि विवेक भनेको जहाँ अरूको कल्याण हुन्छ। विवेकमा प्रेम र बुद्धिमत्ता हुन्छ। बुद्धि मात्रै चाहिँ स्वार्थी हुन्छ, बुद्धिले आफ्नो मात्रै भलो सोच्छ। तर विवेकले चाहिँ आफ्नो मात्रै होइन, सबैको भलो सोच्छ। किनभने विवेकमा प्रेम मिसिएको हुन्छ। प्रेम जहिले पनि अरूप्रति नै हुन्छ, प्रेम अरूप्रति नै हामीले गरेका हुन्छौँ। त्यस कारणले अरूको पनि हितमा बुद्धि, आफ्नो बुद्धि लगाउनु, यसलाई विवेक भनियो। आफ्नो विवेकप्रति पनि होसपूर्ण रहने। त्योभन्दा पनि गहिरो छ चेतना अथवा आत्मा। आत्मा भनेको मेरो थाहा पाउने क्षमता, मेरो होस, मेरो ध्यान, मेरो बोध, यसलाई आत्मा भनिन्छ। होसप्रति नै होस राख्नु चाहिँ आत्मदर्शन हो, अथवा आत्मानुभूति हो, अथवा आत्मस्मरण हो। होसप्रति होस राख्ने, मेरो बोधप्रति नै बोधले भरिने, मेरो होसलाई होसपूर्ण तरिकाले होसले नै जानिराखेको छ। आफूले आफैलाई जान्नु, मैले मैलाई समग्र रूपमा बुझ्नु,
यो आत्मदर्शन हो। त्यसैले यी सबै हामीसँगै छन्, हामी भित्रै भएको कुरा हो नि। मूल कुरा हामीले हाम्रो ध्यान कहाँ लगायौँ भन्ने कुरा हो। जेमा हामीले ध्यान लगाउँछौँ त्यही कुरा राम्रो हुन्छ, त्यही कुरा बढ्दै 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 जान्छ। जेमा ध्यान लगायो त्यही बढ्छ। त्यही भएर म के भन्छु भने ध्यान यस्तो मल हो जुन बिरुवामा हाल्नुहुन्छ त्यही बिरुवालाई सपार्छ। किनभने मलले यसलाई सपार्नुपर्छ, यसलाई सपार्नु हुँदैन, आफै कुरा बुझ्दैन। तपाईले गएर मल हालिदिनु भयो भने झारमा हाले पनि झार सपारिदिन्छ, बिरुवामा हाले पनि बिरुवा सपार्छ। मलले यसलाई सपार्छु या यसलाई सपार्दिन भन्दैन। तपाईले केमा मल हाल्नुभयो त्यसको आधारमा सप्रिन्छ। एउटा बिरुवामा हाल्यो भने अर्को बिरुवा सप्रिँदैन। जेमा हामी मल हाल्छौँ त्यही सप्रिन्छ। हाम्रो ध्यान पनि जीवनको सर्वाधिक ठुलो मल हो जसले हामी भित्र रहेका कुराहरूलाई सपार्छ। तपाईले पीर, चिन्ता, तनावमा ध्यान लगाउनु भयो भने त्यही सप्रिन्छ। जतिखेर पनि मलाई फलानाले बिगार्यो, उसले गर्यो, अब म के गर्ने होला, कसो गर्ने होला, सधैँ भुटभुटिएर बस्ने हो भने त्यही सप्रिन्छ। सधैँ चिन्ता नै सप्रिन्छ। सधैँ चिन्ता गरिरहन पाइन्छ। मजाले चिन्ता गरे हुन्छ, पीर गरे हुन्छ, तनाव गरे हुन्छ। किनभने त्यसमै ध्यान लगाइयो। जेमा ध्यान लगाइयो त्यही पाइने हो। तपाईले जेमा चेतना लगाउनुहुन्छ त्यही प्रकाशित हुन्छ, त्यही देखिन्छ। चिन्तामा ध्यान लगाउनु भयो चिन्ता देखिन्छ, चिन्ता प्रकाशित हुन्छ अनि चिन्ता गरेर बस्ने त्यसैले दुःख दिन्छ। तपाईले राम्रो कुरामा अरूले आफूलाई सम्मान गरेको कुरा, आफूले पनि अरूलाई सम्मान गरेको कुरा, माया गरेको कुरा, प्रेम गरेको कुरा, सबैको कल्याण गरेको, भलाइ गरेको कुरा सम्झिन थाल्नुभयो। अथवा म अरूको राम्रो गर्छु, आजदेखि म सबैलाई सम्मान गर्छु, आदर गर्छु, राम्रो मात्रै गर्छु, यो राम्रो कुरा सम्झिन थाल्नुभयो र यसमा ध्यान लगाउनु भयो। अब यही राम्रो बढ्न थाल्छ। जेमा ध्यान लगायौँ त्यही बढ्छ। आनन्दमा ध्यान लगाउनु भयो भने आनन्द बढ्छ। खुसीमा ध्यान लगाउनु भयो भने खुसी बढ्छ। सुखमा ध्यान लगाउनु भयो भने सुख बढ्छ। दुःखमा ध्यान लगाए दुःख बढ्छ। हामी कुरा के गर्छौँ, केमा ध्यान लगायौँ भन्ने कुरा व्यक्तिहरूको कुराबाट थाहा हुन्छ कि गफ गरिराखेका हुन्छन् नि। कुरा गर्दा कस्तो कुरा गर्छन्, खुसीको, आनन्दको, प्रगतिको, उन्नतिको कुरा गरिराखेका हुन्छन् या विनाशको, विकारहरूको, यसले नराम्रो गर्यो, यहाँ यो भयो, यहाँ घाटा लाग्नेवाला छ, यो देश बर्बाद हुनेवाला छ, सब समाज सिद्धिनेवाला छ, यो पृथ्वी नै ध्वस्त हुनेवाला छ, यस्ता अफवाहहरू हुन्छन् नि। जसले नकारात्मक कुरामा ध्यान लगायो त्यो व्यक्तिले नकारात्मक कुरा नै पायो। जसले सकारात्मक कुरामा ध्यान लगायो उसले सकारात्मक कुरा पायो। मूल हो ध्यान, मूल हो ध्यान। हाम्रो जीवनको मूल सम्पत्ति भनेकै ध्यान हो। ध्यान तपाईसँग छ भने तपाईले प्राप्त गर्न चाहेको कुनै पनि सम्पत्ति प्राप्त गर्न सक्नुहुन्छ। ध्यान भन्दा ठुलो पुँजी अर्को छैन जसले जे पनि तपाईलाई दिन सक्छ। ध्यान व्यापारमा लगाउनुस्, ध्यान लगाएर व्यापार गर्नुस्, व्यापार बढ्छ। कहीँ नोकरी गर्नुहुन्छ, कहीँ काम गर्नुहुन्छ, त्यो काममा ध्यान लगाउनु भयो भने पदोन्नति हुन्छ, पद बढ्छ। तपाईले जहाँ पनि ध्यान लगाउनुहुन्छ प्रगति नै प्रगति। तर के को प्रगति? जेमा ध्यान लगाउनु भयो त्यसको प्रगति। नोकरीमा ध्यान लगाएर व्यापार प्रगति हुँदैन। त्यसै गरी चिन्तामा ध्यान लगाएर खुसी प्राप्त हुँदैन, खुसी बढ्दैन। केमा ध्यान लगायौँ हामीले? मूलतः हाम्रो ध्यान केमा लाग्यो, कुन विषयमा लाग्यो, यो महत्त्वपूर्ण हो। त्यसकारण सबैभन्दा पहिला विषय केमा लगाउने, विषयको छनौट गरौँ। हामी विषय छान्न सक्छौँ नि। मेरो यति ठुलो सम्पत्ति यो ध्यान, यो ध्यान जेमा लगायो त्यो बढ्दो रहेछ, त्यसकारण मैले केमा लगाउने त? अब मेरो प्रगतिमा लगाउने, पढाइमा ध्यान लगाउने कि मैले जे काम गरिरहेको छु त्यो काममा ध्यान लगाउने कि सम्बन्ध बिग्रिएको छ सम्बन्धमा ध्यान लगाउने कि जेमा ध्यान लगाउनुहुन्छ त्यही सप्रिन्छ, त्यही राम्रो हुन्छ। विषय छनौट गर्ने। अब विषय छनौट गरेर मात्रै पनि पुग्दो रहेछ ल। यहाँले यो कुरामा ध्यान लगाउँछु भनेर भन्नु त भयो, लगाउन प्रयास पनि गरे हो तर लाग्दैन नि ध्यान, के गर्ने? लगायो एकछिन मन भागेर कहाँ कहाँ पुगिहाल्छ।
यसमा चाहिँ म ध्यान लगाउँछु भन्यो, फेरि भाग्छ मन, कता जान्छ। मन एक ठाउँमा मैले चाहेको विषयमा लागेन, मैले नराम्रो विषयहरूमा मन लगाउने बानी लगाएँ, त्यसकारण त्यतैतिर मन जान थाल्यो। मेरो मनको बानी बिग्रियो। जहाँ जहाँ दुःख हुन्छ, जे सम्झिँदा दुःख आउँछ, मेरो मन त्यतै जान्छ। यो किन यस्तो हुन्छ भने नि, पानी बगिराखेको छ, जताबाट पानी बग्यो त्यहाँ बाँध बाँध्नुभयो भने पनि त्यही ठाउँमा फुटाएर पानी जान्छ। किनभने जहाँ होचो छ अथवा जहाँबाट सधैँ जाने गरेको छ त्यही बाटो खोज्छ। ऊर्जाले पनि त्यस्तै खोज्छ, हाम्रो मनले पनि त्यस्तै खोज्छ। जुन बाटो जाने लागेको थियो त्यतै जान्छ, बानी लागेको हो नि। त्यसकारणले हामीले नकारात्मक कुरामा मन जाने बानी लगायौँ, त्यसकारण अहिले जेमा मन लगाउन खोज्यो लाग्दैन। यसो राम्रो कुरामा मन लगाउन त म पनि सुखी हुन्छु नि। सुख दिने कुराहरू, आनन्द दिने कुराहरू, खुसी दिने कुराहरूमा ध्यान लगाउँछु म। अब यो नराम्रो कुरामा लाउँदिनँ। नराम्रो विचार गरेर के फाइदा, त्यत्तिकै दुःख मात्रै दिँदो रहेछ। नराम्रो विचार गर्दिनँ भन्यो, फेरि नराम्रै विचारमा मन जान्छ। हो, यसलाई के गर्ने? यसैको लागि त हो ध्यानको अभ्यास। आफ्नो चित्तलाई एक ठाउँमा लगाउनको लागि अभ्यास गर्ने विधालाई ध्यानको अभ्यास भनियो, ध्यान साधना भनियो। बिना साधना त्यत्तिकै एकैछिन चाहेर यो विषयमा लाग भनेर मन मान्छ र? त्यो नराम्रो विषयमा मन लगाउनको लागि हामीले कति साधना गऱ्यौँ भन्नुहोस् त? जान्ने भएदेखि अहिलेसम्म खालि नराम्रो विषय मात्रै सम्झिँदै, अरूलाई गाली गर्दै, अरूले गाली गरेको कुरा सम्झिँदै, नकारात्मक कुरामा मन लगाउनलाई कति मेहनत गर्नु पर्यो। बल्ल त लागेको छ, अहिले नराम्रो मात्रै सम्झिने बल्ल भएको छ। अब फेरि राम्रो सम्झिनलाई पनि त समय त लाग्छ नि, है। त्यसैले अब अभ्यास सुरु गर्ने, ध्यानको अभ्यास। एउटा विषय छनौट गर्ने र त्यो विषयमा आफ्नो चित्त लागोस्, आफ्नो ध्यान लागोस् र त्यो विषय प्रगति होस्, त्यो विषय बढोस्, उन्नति होस्। यसको लागि प्रयास गर्नु एउटा तह हो ध्यानको। अर्को तह चाहिँ ध्यान हुनु पर्यो तब न लगाउने। आफ्नो ध्यानको क्षमता पनि कम हुँदै गएको छ। जति हाम्रो मन चञ्चल हुन्छ, हाम्रो ध्यान विषयहरूमा, विविध विषयमा बाँडिँदै जान्छ, त्यति हाम्रो ध्यानको क्षमता, होसको क्षमता पनि कम हुन्छ। हाम्रो आफ्नै होसको क्षमता कम भइसकेको छ। उमेर बढ्दै गएपछि त्यो फेरि स्वतः आफ्नै प्रकारले कम हुँदै जान्छ। त्यसकारण यो कम नहोस्, ध्यान कम नहोस्, त्यसको लागि ध्यानप्रति नै ध्यान दिने। किनभने जेमा ध्यान दियो त्यही बढ्दो रहेछ, जेमा ध्यान दियो त्यही सप्रिन्छ। जुन बिरुवामा मल हाल्यो त्यही बिरुवा सप्रिन्छ। अब यो ध्यान रूपी मल हाल्नुभयो भने ध्यान सप्रियो, अब ध्यान बढ्यो। होसप्रति नै होस दिनुभयो भने होस बढ्छ। विषयप्रति ध्यान दिनुभयो भने विषय बढ्छ, विषय राम्रो हुन्छ। दुःखतिर ध्यान दिनुभयो, दुःख बढ्यो। सुखतिर ध्यान दिनुभयो, सुख बढ्यो। ध्यानतिरै ध्यान दिनुभयो, ध्यान बढ्यो। त्यसैले आफ्नो ध्यानतिरै ध्यान दिएर ध्यान बढाउने कलालाई पनि ध्यान भनियो। त्यसैले दुईटा तत्त्व, दुईटा शब्द प्रयोग गरिएको छ। एउटालाई एकाग्रता भनिन्छ, अर्कोलाई ध्यान भनिन्छ। कन्सन्ट्रेसन भनिन्छ अनि मेडिटेसन भनिन्छ। कन्सन्ट्रेसन, एकाग्रता भनेको विषयमा आफ्नो ध्यान लगाउनु। कुनै पनि विषयमा, चाहे आन्तरिक होस् चाहे बाह्य होस्, कुनै पनि विषयमा ध्यान लगाउनु र त्यो विषयलाई राम्रो बनाउनु, यो एकाग्रता। एकाग्रताबाट सबै काम राम्रो हुन्छ। जस्तो कर्म गरे पनि एकाग्रता चाहिने। समग्रता साधनाले परमात्मा पाइने। कुनै पनि काम गर्नको लागि एकाग्र हुन जरुरी छ। कुनै पनि काम राम्रो बनाउनको लागि एकाग्र हुन जरुरी छ त्यो विषयमा, अनि मात्रै काम राम्रो हुन्छ। तर जुन व्यक्तिले फर्केर आफ्नो ध्यानलाई नै विषय बनायो, थाहा पाउने क्षमता, त्यो विषयमा लाग्ने त्यो होसलाई नै विषय बनाइदियो, त्यसले परमात्मा पायो।
समग्रताको अर्थ हुन्छ ध्यान। ध्यानबाट ईश्वरीय अनुभूति हुन्छ। एकाग्रताबाट विषयको अनुभूति हुन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।